तपाईको एकजना माननीय ज्यूले चाहिँ केपी शर्मा ओलीको समर्थनमा यति थोरै मान्छे अलि चाखलाग्दो भएन भनेर व्यक्ति दिनुभएको छ नि, कसरी लिनुभएको छ? सानो सङ्ख्या त अब उहाँले कता गर्न पुग्नुभयो थाहा छैन, तर प्रधानमन्त्रीको समर्थनमा देशैभरि 77वटै जिल्लामा, अझ एउटा जिल्लामा 2-3 ठाउँमा पनि भएको छ, केही जिल्लामा त होइन। निरन्तर फेरि एकपटक मात्रै होइन, निरन्तर 3 पटक 4 पटकसम्म, 3 दिन 4 दिनसम्म रेगुलर लाखौँ सङ्ख्यामा, हजारौँ सङ्ख्यामा मान्छेहरू चाहिँ समर्थनमा सडकमा आउने कुरा चाहिँ यो ऐतिहासिक कुरा हो। आजसम्म मैले चाहिँ यस्तो काहीँ पनि देखेको थिएन। अग्रजहरूले देखाएको बाटो, उहाँहरूले हिँडेको गोरेटो र उहाँहरूको अनुभवहरूलाई हामीले पुँजी बनाउँदै अब हामीले नेतृत्वका लागि हस्तक्षेप गर्नुपर्ने समय आइसकेको छ। 10 अर्ब कता खर्च भयो भनेर प्रश्न सोधिरहेछन् नि। पक्कै पनि त्यो चाहिँ अहिले त 10 अर्बभन्दा बढी भइसक्यो होला। 10 अर्बको रेकर्ड चाहिँ जति बेलादेखि प्रश्न उठिरहेको थियो त्यति बेला त्यसको चाहिँ केही दिन पश्चात नै स्वास्थ्य मन्त्रालयको वेबसाइटमा त्यो सबै डाटाहरू राखिएको छ। उसले गरेको काममा चाहिँ अब जस्ट मात्रै देखाउने खालको जुन परिपाटी छ त्यसमा पनि हामी चाहिँ सचेत हुनुपर्छ। अधिकार र कर्तव्य भनेका दुवै चाहिँ सँगसँगै आउने कुरा हुन् भन्ने चाहिँ हामीले बिर्सनु हुँदैन। जादुको छडी जस्तो हामीले चाहिँ होइन यो एक खालको छ नि, मनोरञ्जनसँग जोडिएको विषय पनि भयो। त्यस्तो हुँदैन विकासको कुरा। हिजो के थियो, आज के छ र के हुँदैछ भन्ने कुरालाई हामीले सूक्ष्म रूपमा हेर्नुपर्छ। भ्रष्टाचार भएको छ कि छैन भनेर हेर्ने निकाय त अख्तियार छ, अरू धेरै सुशासनसँग जोडिएका चाहिँ निकायहरू छन्। मैले चाहिँ तथ्यमा मैले यहाँ यसरी भ्रष्टाचार भयो भनेर अहिले भन्न सक्दिनँ। तर अरूले त भनिदिन्छन् नि भ्रष्टाचार गरिरहेछन् भनेर। तथ्यहीन कुरा बोल्नलाई, आधारहीन कुरा बोल्नलाई, प्रमाण नभइकन जति पनि आफूलाई लागेको कुरा गर्नलाई त हामी स्वतन्त्र छौँ। हामीले संविधानमा नै वाक स्वतन्त्रताको कुरा लेखेका छौँ। तर तथ्यहीन कुरा बोलेर समाजलाई भ्रमित बनाउने कुरा र नकारात्मक सन्देश सम्प्रेषण गर्ने कुरा चाहिँ हामी कसैले पनि नगरौँ। त्यो एउटा आन्दोलन थियो। त्यति बेला प्रचण्ड कमलले नेतृत्व गर्नुभयो, त्यसमा हजारौँ नेपालीहरू सहभागी हुनुभयो। त्यही अनुसारको व्यवस्थापन हुने कुरा चाहिँ राजनीतिमा सबै व्यक्तिहरू नेतृत्वमा पुग्ने कुरा सम्भावना थिएन। केही चाहिँ बिचैबाट छोड्नुभयो, कति धेरैले चाहिँ अब शहीद हुनुभयो। त्यो आन्दोलनमा चाहिँ उहाँहरूले ज्यान गुमाउनुभयो र केही व्यक्तिहरू नेतृत्वमा पुग्नु भएको छ। तर प्रचण्ड कमलसँग हिजो थियौँ भनेर मात्रै होइन, आज चाहिँ नेपाल बाहिर रहनुभएका नेपाली नागरिकहरू जो समस्यामा परेका छन् ती सबैलाई त्यो समस्याको समाधानका लागि नेपाल सरकारले सहयोग गरिरहेको छ, गर्नुपर्छ। अधिकांश मन्त्रालयहरू र प्रधानमन्त्री कार्यालय अन्तर्गतका पनि योजनाहरू चाहिँ युवा लक्षित कार्यक्रमिक योजनाहरू छन्, जुन चाहिँ नेपालमा भएका युवाहरूलाई लक्षित गरेर बनाइएको छ। त्यसलाई हामीले प्रयोग गर्नका लागि हामी कति तयार छौँ त? अब कमजोरी मात्रै देखाउने, हामी आफू चाहिँ कुनै कुरा कामको लागि तयार नहुने हो भने चाहिँ समाधान हुँदैन। अब बैठकमा आएका छलफलका विषयका आधारमा राजीनामा दिने कुरा पनि हुँदैन र पार्टी फुट्ने सम्भावना पनि छैन। भनेको अब यथावत केपी शर्मा ओली प्रधानमन्त्री नै रहनुहुन्छ? पक्कै पनि, यसको त विकल्पै छैन अहिलेलाई। बेमौसमको बाजा बजाएर नाच्न थाल्यौँ भने त्यो कुराको कुनै लय ताल सुरको कुनै अर्थ हुँदैन। त्यस कारणले हामीले महाधिवेशनका लागि अनुरोध गरेका छौँ, अपिल गरेका छौँ, झकझक्याएका छौँ। यो चाहिँ पार्टी एकता पश्चात महाधिवेशन जतिसक्दो चाँडो गर्नुपर्छ भनेर हामी सबै आफ्नो ठाउँबाट लागिरहेका छौँ। पार्टी महाधिवेशनबाट हामीले नेतृत्वका लागि हस्तक्षेप गर्ने आफ्ना ठाउँहरू हुन्छन्, तर महाधिवेशन पनि नआउँदै र अन्य कुनै निर्वाचनको पनि सम्भावना नहुँदै, समय नपुग्दै हामीले व्यक्तिगत विषयमा छलफल गर्ने कुरा पार्टी जीवनका लागि पनि र देशका लागि पनि यो राम्रो हुँदैन। दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि अनिरा सोभ्युका नेता सुनिता बराल हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय तपाईँहरूको पार्टी खुबै विवादमा फस्यो नि है? विभाजनमा फसेको भन्दा पनि छलफलहरू अलि बाहिर आए। पार्टी बैठकहरू बसिरहेको भएर विभिन्न कोणबाट अब पार्टी सञ्चालन र सरकार, पार्टी चाहिँ सरकारमा पनि भएको भएर पार्टी सरकारको विषयहरू नै छलफलमा आएको भएर अलिकति बढी बाहिर
त्यस्तो छलफलका विषयहरू बाहिर छरिएका हुन् भन्ने लाग्छ मलाई चाहिँ। भनेको भारतले जसरी प्रधानमन्त्रीको राजीनामा माग्यो त्यस पछाडि लगत्तै प्रचण्डज्यूले स्थायी समितिको बैठकबाटै मैले मागेको हुँ भने पछाडि त झन् चर्चामा आयो, विवाद झनै चुलियो। अब त्यहाँ छलफलको विषय भन्ने कुरा त स्वाभाविकै भयो। अब नेपालको नक्सा सार्वजनिक गर्ने कुरा चाहिँ नेपालको आफ्नो विषय हो। त्यो चाहिँ हामी एउटा सार्वभौम राष्ट्रका जनता हौँ। त्यस कारणले त्यो विषयमा भारतले टिप्पणी गर्ने कुरा चाहिँ हाम्रा लागि स्वीकार्य हुने विषय नै थिएन। प्रचण्ड कमलले त्यही आशयमा भन्नुभएको होला त्यस्तो त लाग्दैन मलाई, तर बाहिर त्यसरी विषय आएको थियो जुन चाहिँ त्यति राम्रो भएन। तर फेरि प्रचण्ड कमलले पछिल्ला अभिव्यक्तिहरूमा फेरि उहाँले आफैले पनि भन्नुभएको छ मैले प्रधानमन्त्रीको राजीनामा मागेको होइन भनेर। त्यो भएको भएर त्यहाँ चाहिँ छलफल सन्दर्भ विभिन्न कोणबाट छलफल हुँदाखेरि कुनै सन्दर्भवश आएको विषय होला त्यो चाहिँ। ओके, तर पछिल्लो समय जसरी केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्री पदबाट हटाउनु हुँदैन भनेर जसरी सडकमा तपाईँहरूको समर्थक साथीहरू सडकमा आइरहनु भएको छ, तपाईँको एकजना माननीय ज्यूले चाहिँ केपी शर्मा ओलीको समर्थनमा यति थोरै मान्छे अलि चाखलाग्दो भएन भनेर व्यक्ति दिनुभएको छ नि, कसरी लिनुभएको छ? अब प्रधानमन्त्रीको चाहिँ हामी कस्तो अभ्यासबाट अगाडि बढ्यौँ भने सडकमा जाने विषय धेरै ठुलो सङ्ख्यामा बाहिर निस्किने विषय चाहिँ विरोधमा मात्रै हुन्छ भन्ने हाम्रो मनोविज्ञान भयो। उहाँ पनि अब त्यही मनोविज्ञानबाट अगाडि बढ्नुभयो जस्तो लाग्छ मलाई। तपाईँले सङ्केत गर्न खोज्नुभएको हाम्रो पार्टीको माननीयको विषय, तर मलाई चाहिँ यो क्षणमा यो समयमा एकदमै धेरै गौरवको अनुभूति भएको छ। त्यो किन भएको छ भने हामी लामो समयदेखि हामीले हाम्रो जीवनकालदेखि हामीले इतिहास पढेदेखि विरोधमा मात्रै सडकमा आउने परम्परा थियो। तर अहिले त अहिलेको प्रधानमन्त्रीले राम्रो काम गरिरहनु भएको छ। उहाँका लागि चाहिँ अवरोध नगर पार्टीको बैठकमा चलिरहेका छलफलका विषयहरू सञ्चार माध्यमबाट बाहिर आउँदैखेरि उहाँको समर्थनमा सानो सङ्ख्या त अब उहाँले कता गर्न पुग्नुभयो थाहा छैन, तर प्रधानमन्त्रीको समर्थनमा देशैभरि 77वटै जिल्लामा, अझ एउटा जिल्लामा 2-3 ठाउँमा पनि भएको छ, केही जिल्लामा त होइन निरन्तर, फेरि एकपटक मात्रै होइन निरन्तर 3 पटक 4 पटकसम्म 3 दिन 4 दिनसम्म रेगुलर लाखौँ सङ्ख्यामा हजारौँ सङ्ख्यामा मान्छेहरू चाहिँ समर्थनमा सडकमा आउने कुरा चाहिँ यो ऐतिहासिक कुरा हो। आजसम्म मैले चाहिँ यस्तो काहीँ पनि देखेको थिएन। समर्थनमा जो चाहिँ एउटा नेतृत्वमा गरी बसिरहेको एउटा व्यक्तिको समर्थनमा उहाँलाई हटाउनु हुँदैन भनेर आएको यो एकदमै ऐतिहासिक क्षण हो। र सङ्ख्याको त मैले त गणना गर्न भ्याइनँ, म चाहिँ साक्षर नै व्यक्ति हुँ, तर पनि सडकमा आएको सङ्ख्या हामीले सङ्ख्यामा गन्न सकिने गरीको त्यति सानो सङ्ख्या मैले देखिनँ। ओके, तर यसरी सत्तामा रहेको पार्टी पटक पटक विवादमा आउनु, तपाईँहरूको प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि गुटमा अल्झिनु, यसले त तपाईँहरू जस्तो नयाँ पिँढीहरूलाई राजनीतिमा भविष्य कोर्नलाई समस्या हुँदैन? पक्कै पनि यो अन्योलताले चाहिँ हाम्रो पुस्तालाई भन्दा पनि देशको विकासको गतिलाई अवरोध चाहिँ पुर्याउँछ। त्यही भएर अहिलेको सरकारले पाएको जनमत र विश्वास चाहिँ स्थायी सरकारका लागि थियो। जनताले अब आफ्नो विवेकले स्थायी सरकार निर्माण गरेर विकासलाई गति दिनुपर्छ भन्ने आधारमा नै कम्युनिस्ट पार्टीलाई जनमत दिनुभएको हो। त्यसकारण हाम्रो पार्टी या अर्को कुनै पार्टी जोसुकै पनि आफूभित्र भएको समस्याका कारणले पर्ने राजनीतिक प्रभावले देशको विकासलाई गतिलाई असर गर्छ नै। यसका खातिर अहिले भएको जनमत जुन चाहिँ अहिले बाहिर देखिएको विषय पनि यही हो। जनमत प्राप्त यो सरकार जसले स्थायी रूपमा काम गर्न पाउनुपर्छ र विकासको बन्दै गरेको जगलाई अझ समृद्ध बनाउनुपर्छ भन्ने कुरा नै हो। र दोस्रो कुरा हाम्रो पुस्ताको तपाईँले जुन कुरा गर्नुभयो, पक्कै पनि राजनैतिक गतिरोधले केही समस्याहरू त देखिन्छन् नै, तर मलाई चाहिँ के लाग्छ भने अबको हाम्रो पुस्ताले अग्रजहरूले देखाएको बाटो, उहाँहरूले हिँडेको गोरेटो र उहाँहरूको अनुभवहरूलाई हामीले पुँजी बनाउँदै अब हामीले नेतृत्वका लागि हस्तक्षेप गर्नुपर्ने समय आइसकेको छ। किनभने ग्लोबलाइजेसनको यत्रो समय हामी चाहिँ धेरै कुराहरू बुझ्ने जान्ने भनेको नयाँ पुस्तालाई अब सत्ता दिनुपर्छ भन्ने हो। पक्कै पनि अब चाहिँ यो समस्या समाधानका लागि हामी अग्रसर किन नहुने भन्ने ठाउँमा त्यो चुनौती पनि थपिएको महसुस गरेको छु मैले चाहिँ। ओके, तर पनि तपाईँ सत्तापक्षको व्यक्ति
हजुर त्यस हिसाबले तपाईँलाई कस्तो लाग्छ? तर सडकमा प्रतिपक्ष नेपाली जनताले त सरकारको खुबै विरोध गरेका छन् नि। यस्तो हो, समर्थन र विरोध त काम गर्ने व्यक्तिको हुन्छ, तर त्यसको रेसियो के छ भन्ने कुरा हो। प्रतिपक्षले त्यति धेरै सडकमा आएर विरोध गरेको अब एजेन्डा वाइज कुनै कुनै घटनाक्रममा होला, तर समग्रतामा सरकारको विरोध गरेको त्यस्तो लाग्दैन मलाई। र समर्थन र विरोध चाहिँ विरोधलाई चाहिँ हामीले कसरी पनि बुझ्नुपर्छ होला भने, समर्थनले पनि अझ बढी जिम्मेवारी थपिदिन्छ र विरोधले पनि विषयहरू चाहिँ काहीँ नबक्यौँ है, एउटा सही ट्र्याकमा हिँड्नुपर्छ भन्ने कुरालाई गजगच्याइरहेको हुन्छ। त्यसकारणले राजनीतिक त्यो विरोधले तपाईँका नेताहरू, तपाईँका शीर्ष नेतृत्वहरू सच्चीको पाउनु भएको छ? पक्कै पनि सोचिनुपर्छ, यसको त विकल्पै छैन। तर त्यो यात्रा, त्यो ट्र्याकबाट चाहिँ तपाईँहरू सही दिशामा हिँडिरहनका लागि चाहिँ हामी खबरदारीमा छौँ है भन्ने कुराको एउटा सिम्बोलिक रूप हो विरोधको पनि प्रक्रिया भनेको। र यसै गरी नै लिनुपर्छ राजनीतिक दलका र नेतृत्वमा रहेका हरेक व्यक्तिले विरोधलाई पनि। ओके, तपाईँको पार्टी सत्तामा हुँदाखेरि एउटा महिला क्वारेन्टाइनमा बलात्कृत हुनुपर्दा त दुःख लाग्छ होला नि? एकदमै धेरै, त्यो चाहिँ एकदम दुःखको कुरा हो। यसमा पार्टी सरकारमा हुने नहुने कुरा भन्दा पनि यो त राजनीतिक कुरा भन्दा बढी मानवीय कुरा हो। हामी पहिला त मानव हौँ, त्योभन्दा बढी माथि उठेर हेर्दा यो देशका नागरिक हौँ, त्यस पछाडि मात्रै म कम्युनिस्ट पार्टीको सदस्य हो। त्यस कारणले पनि म एउटा मानव का हिसाबले र हाम्रो संवेदनशीलताका हिसाबले त्यो एकदमै दुःखद र दर्दनाक घटना थियो। भनेको त्यो त देखाइएको घटना मात्रै, त्योभन्दा अरू घटनाहरू, लुकाइएका घटनाहरू, नदेखिएका घटनाहरू पनि छन् भनेर आवाज उठिरहेछ नि। मलाई के लाग्छ भने यो विषयमा चाहिँ पक्कै पनि यस्ता खालका घटनाहरू अक्षम्य एकदम आपराधिक घटनाहरू हुन्। यस्ता घटनामा जोसुकै जहाँसुकैको जसले भए पनि यो चाहिँ आपराधिक घटना हो र हदैसम्मको कारबाही हुनुपर्छ, यसमा दुई मात्रै छैन। तर मलाई के चाहिँ लाग्दैन भने आजको समयमा यस्ता खालका घटनाहरू घटिरहँदाखेरि कुनै घटना लुकाइन्छ या लुकाउन सकिन्छ, मलाई यस्तो चाहिँ लाग्दैन। किनभने हामी यति धेरै सूचनामा चाहिँ सचेत भइसक्यौँ र अधिकारप्रति पनि हामी सचेत छौँ। तर अब त्यसको चाहिँ जवाफदेहिता कति पुरा हुन्छ त्यो चाहिँ हाम्रो अपेक्षा अनुसार या गर्नुपर्ने जति गर्न सकिएको छ कि छैन त्यो अर्को पाटोको कुरा हो। तर यस्ता घटनाहरू समाजमा घट्ने र ती कुराहरू लुकाउन सकिने अवस्था हुन्छ, अब चाहिँ मलाई त्यस्तो लाग्दैन। तर अरू कुराहरू, विकासका कुराहरू, रेलका कुराहरू, त्यो कुराहरू पछाडि छोडौँ, अहिले कोरोनाको विषयमा थोरै सन्दर्भ रहेर कुरा गरौँ। तर तपाईँ जस्तै महिला एउटा क्वारेन्टाइनमा बस्दाखेरि ऊ रजस्वाला हुन्छ होला, उसलाई छुट्टै कोठाको व्यवस्था गरिनुपर्छ होला, उसलाई स्वास्थ्य सामग्रीहरूको व्यवस्था गरिनुपर्छ होला, त्यसमा त चुक्या छन् भनेर आवाज त उठिरहन्छ नि सरकारलाई। पक्कै पनि यो चाहिँ एउटा विश्वव्यापी रूपमा भएको भवितव्य नै हो। यसमा हामी कोही पनि तयारी थिएनौँ। त्यसमा पनि अझ हाम्रो देशको आर्थिक अवस्था, हाम्रो देशभित्र भएको स्रोत साधनको उपलब्धताले गर्दाखेरि हामी चाहिँ अपेक्षित स्रोत साधनको चाहिँ पर्याप्तता छैन हामीसँग र त्यो खालको व्यवस्थापनमा पनि कमजोरी भएकै छन्। यसमा अझ बढी ध्यान दिनुपर्छ। तर सके जति गर्न प्रयास गरेको विभिन्न स्थानीय सरकारहरूले प्रयास गरिराख्नु भएको छ, त्यसमा केन्द्र र प्रदेश सरकारले पनि सहयोग गरेको भनेको हामीले देखेकै छौँ, पाएकै छौँ। तर यो कुरा चाहिँ हामीले गर्दै गर्दा के कुरा बिर्सिनु हुँदैन भने हिजोको अवस्था के थियो र आज कहाँ छौँ भन्ने कुरा पनि बिर्सनु हुँदैन। यसो भनिरहँदा पर्याप्त छ त्यसो पनि होइन, तर जे छ त्यसलाई व्यवस्थित गरौँ। र फेरि अर्को कुरा चाहिँ तपाईँले जोडेको अपराधिक जुन काम छ त्यो अपराध त जति धेरै सम्पन्नतामा पनि हुन्छ। त्यसकारण हामी सबैजना आफ्नो जिम्मेवारीप्रति जवाफदेही पनि हौँ र हामी सामाजिक प्राणी हौँ भन्ने कुरामा चाहिँ हामी सचेत हौँ। अमानवीय व्यवहारले हामीलाई चाहिँ यो समाजको एउटा सदस्यको रूपमा स्वीकार्दैन। त्यसकारणले भएको स्रोत साधनलाई व्यवस्थापन गर्दै सहजता र सुविधा सम्पन्न क्वारेन्टाइन बनाउने कुरामा, सहजीकरण गर्ने कुरामा हामी सबै आफ्ना ठाउँबाट अझ बढी मेहनत गर्नुपर्ने, सचेत हुनुपर्ने कुरा चाहिँ मैले पनि महसुस गरेको छु। तर सँगसँगै अर्को आपराधिक घटनाहरू जोड्ने कुरालाई चाहिँ हामीले आफूले आफ्नो ठाउँबाट खबरदारी गर्नुपर्छ र अमानवीय व्यवहार गर्ने मानवहरूलाई पनि हदैसम्मको कारबाही गर्न हामी सबै सचेत पनि हुनुपर्छ। त्यसको लागि तपाईँ पनि खबर
खबरदारी होस् भनेर आवाज उठाउनुहुन्छ? एकदमै म त सधैँभरि यस्ता खालका घटनाहरू नघटाउनका लागि अपिल गर्छु र घटे भने त्यस्ता काममा संलग्न भएको जोसुकैलाई पनि हदैसम्मको कारबाही गर्नुपर्छ भन्ने कुरामा म सधैँभरि पीडितसँग हुन्छु र यो कानुनको चाहिँ शासन कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा म सधैँभरि यो देशको एउटा नागरिक भएको हिसाबले पनि म सधैँ आफ्नो कुराहरू राखिरहन्छु, म त्यो काममा पनि लागिरहन्छु। ओके, यो कोरोनालाई व्यवस्थापन गर्ने, कोरोनालाई सल्ट्याउने विषयमा चाहिँ नेपाल सरकारले 10 अर्ब रुपियाँ खर्च गर्यो भनेर तथ्याङ्क निकाल्यो, तर 10 अर्ब कता खर्च भयो भनेर प्रश्न सोधिरहेछन् नि। पक्कै पनि त्यो चाहिँ अहिले त 10 अर्बभन्दा बढी भइसक्यो होला। 10 अर्बको रेकर्ड चाहिँ जति बेलादेखि प्रश्न उठिरहेको थियो त्यति बेला त्यसको चाहिँ केही दिन पश्चात नै स्वास्थ्य मन्त्रालयको वेबसाइटमा त्यो सबै डाटाहरू राखिएको छ, त्योबाट त्यहाँको जवाफ प्राप्त भइसकेको छ। तर चित्तबुद्ध जब आसिन भनेर जनताले, नागरिकले आवाज उठाएको त सत्य हो। यस्तो हो, अब त्यसमा त सम्बन्धित निकायले बढी जवाफ दिँदाखेरि सान्दर्भिक हुन्छ होला, तर स्वास्थ्य मन्त्रालयले प्रश्न चाहिँ कहाँनिर हो भने पछाडि तपाईहरु खबरदारी गर्न चाहिँ चुक्नु भएको हो नि। मैले तपाईलाई जोड्दैछु त्यसमा चाहिँ यसमा मैले एउटा मात्रै शब्दमा के भनौँ भने कसैले पनि आर्थिक अनियमितता गरेको छ या त्यहाँभित्र भ्रष्टाचारको कुनै पनि सम्भावना रहेको छ भने त्यस्ता व्यक्तिलाई हदैसम्मको कारबाही हुनुपर्छ र खर्च गरिएको भनेको बजेट चाहिँ सार्वजनिक रूपमा चाहिँ वेबसाइटमा नै राखिएको छ, शीर्षक अनुसारकै बजेटहरू राखिएको छ, त्यसमा खबरदारी गरौँ, त्यसमा म पनि साथमा छु। र भ्रष्टाचारमा शून्य सहनशीलता भनेर जसरी हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ यो कुरालाई अक्षरशः कार्यान्वयन गराउनका लागि नेपाल सरकारसँग सम्बन्धित सबैजना उत्तिकै जवाफदेही र चाहिँ जिम्मेवार हुनुपर्छ। यो कुरामा मैले सबै आफ्नो ठाउँबाट मैले यो कुरामा सचेततापूर्वक जगजगाइरहेको छु। र अर्को कुरा चाहिँ हामीले के पनि हेर्नुपर्छ भने फेरि हामी चाहिँ जवाफदेहीता अरूमा मात्रै खोजिराख्ने तर आफ्नो कर्तव्य बिर्सिने यस्तो पनि गर्नु हुँदैन। त्यसकारणले हामीले कहीँ कतै भएको राज्यको चाहिँ सम्पत्ति या राज्यको पैसा आर्थिक हिनामिनासँग जोडिएको कुनै पनि विषयसँग सम्बन्धित जो कोही छन् भने पनि त्यस्तालाई हदैसम्मको कारबाही गर्नका लागि म चाहिँ आफ्नो ठाउँबाट सधैँभरि लागिरहेको छु। सँगसँगै उसले गरेको काममा चाहिँ अब्जस्ट मात्रै देखाउने खालको जुन परिपाटी छ त्यसमा पनि हामी चाहिँ सचेत हुनुपर्छ। अधिकार र कर्तव्य भनेका दुवै चाहिँ सँगसँगै आउने कुरा हुन् भन्ने चाहिँ हामीले बिर्सनु हुँदैन। मैले यति मात्रै भनौँ यो विषय। ओके, संसारको रियल हिरो, रियल सेलिब्रिटी भनेको राजनीतिज्ञले ल्याइन्छ। तपाईहरु पनि जननेता मदन भण्डारी, पुष्पलाल भनी पछाडि गौरवले छाती फुलाउनुहुन्छ। त्यस्ता नेताहरू अहिले भेट्टाउन त गाह्रो छ नि। यस्तो हो, अब हामीले चाहिँ जे छैन त्यो मात्रै खोजेर पनि हुँदैन। पक्कै पनि पुष्पलाललाई हाम्रो चाहिँ हामीले एकदम सम्मान गर्छौँ, हाम्रो आदर्श राजनीतिक आदर्शको रूपमा मान्छौँ। जननेता मदन भण्डारी उहाँलाई चाहिँ हामीले साँच्चै धेरै श्रद्धा गर्छौँ र उहाँले देखाउनु भएको बाटो या उहाँले सम्प्रेषण गर्नुभएको विचारलाई हामीले आत्मसात गरेका छौँ र अहिले पनि त्यो कुराबाट अगाडि बढिरहेका छौँ। तर त्यही जगमा आउँदै गर्नुभएका आजको नेतृत्व, आज चाहिँ हाम्रो पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्री हुनुहुन्छ लगायत हाम्रो चाहिँ पार्टीमा भएका अरू नेताहरू पनि हुनुहुन्छ, उहाँहरू सबै सम्माननीय हुनुहुन्छ। तर अब एउटै गुण चाहिँ एउटै क्वालिटी सबै नेताहरूमा उत्तिकै तहमा खोज्ने कुरा त अब त्यो सम्भव हुँदैन। हामीले जे छ त्यसलाई राम्रो बनाउँदै जाने कुरा नै हो र जसको राम्रो थियो त्यसलाई आत्मसात गर्दै अझ बढी परिष्कृत गर्दै समय सापेक्षित बनाउँदै जाने कुरामा हामी सबै आफ्नो ठाउँबाट सचेततापूर्वक अगाडि बढ्नुपर्छ। अब हिजो यस्तो थियो आज छैन भनेर भन्दा पनि आज भएको कुरालाई अझ राम्रो कसरी गर्न सकिन्छ, हामीले अझ नयाँ जनभावना अनुसार चाहिँ काम कसरी गर्न सकिन्छ कुरा नै हो। र जनभावना अनुसारको कुरा गर्दाखेरि त अहिलेको सरकारले चाहिँ विगत लामो समयदेखिको जनअपेक्षा अनुसारको काम गर्न नसकेको कुरालाई परिपूर्ति गरेको छ भन्ने मेरो चाहिँ बुझाइ हो। अहिलेको सरकार जुन चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ उहाँले चाहिँ
गर्नुभएको आजको काम, उहाँले देखाउनु भएको राष्ट्रियताप्रतिको अडान, उहाँले चाहिँ गर्नुभएको समर्पण र उहाँका योजनाहरू जुन सपना देखाउनु भएको छ र उहाँले लिनुभएको एकमात्र उद्देश्य समृद्ध नेपाल र सुखी नेपालीको उद्देश्य छ, यो पुरा गर्नका लागि उहाँले विभिन्न क्षेत्रमा बनाउनु भएको योजना यही नै जनभावना अनुसारको काम हो, कार्य हो र योजना हो भन्ने लाग्छ मलाई। कार्यान्वयन चाहिँ कहिले होला? कार्यान्वयन भइरहेको छ। अब हामीले फेरि यस्तो कुरा चाहिँ एकदम जादुको छडी जस्तो हामीले चाहिँ होइन, यो एक खालको छ नि मनोरञ्जनसँग जोडिएको विषय पनि भयो, त्यस्तो हुँदैन विकासको कुरा। हिजो के थियो, आज के छ र के हुँदैछ भन्ने कुरालाई हामीले सूक्ष्म रूपमा हेर्नुपर्छ। आज देशमा भएका विभिन्न राष्ट्रिय गौरवका योजनाहरू आयोजनाहरूदेखि लिएर साक्षरता निरक्षरता अन्त्य गर्ने कुरा, के अरे कोही पनि भोकै बस्नु पर्दैन भन्ने अभियानले सार्थकता पाउँदै गरेको कुरा, आज सडकहरू चाहिँ सडक बालबालिका मुक्त नेपाल भएको कुरा, आज चाहिँ सडकमा मानव मुक्त सडक बनाउने कुरा, अब 1 वर्षभित्रमा चाहिँ सडक चाहिँ मानव मुक्त बनाउने कुराको उद्घोष गरे सँगसँगै त्यसमा भइरहेका कामहरू सँगसँगै आज चाहिँ दैविक प्रकोप बाहेकका अन्य कुराबाट क्षति मानवीय क्षति कमै हुने गरेका छन्। अझ हामीले अब यो चाहिँ भवितव्य पर्ने कुरा त कसैलाई थाहा हुने कुरा भएन, त्योदेखि बाहेकका अरू थुप्रै कुराहरूमा चाहिँ हामीले पाइरहेका छौँ। अब यो कसरी हेर्ने भनेपछि अहिले जनताहरू भोको बस्नुपर्ने स्थिति छैन? सरकारले आह्वान गरिरहेको छ। अब यही पछिल्लो समय हामीले लकडाउनको समयमा पनि हेऱ्यौँ, त्यति बेला पनि सरकारले पटक पटक आह्वान गर्यो। अब त्यसको काहीँ कतै व्यवस्थापनको कमजोरी हुने कुरा र आज भइरहेको 3 तहको सरकारमा भएका नेतृत्वहरू जो चाहिँ अलि बढी आजको समयमा अहिलेको चाहिँ सिस्टममा व्यवस्थामा, त्यसो भए मलाई यसरी भनिदिनुहोस् न त, केही नेतृत्वहरू नेतृत्व तहमा पुगेका व्यक्तिहरू, स्थानीय सरकारको अझ बढी जिम्मेवारी छ अहिले चाहिँ एकदम मैले भन्न खोजेको। त्यसमा काहीँ कतै कमजोरी भयो होला व्यवस्थापनमा, होइन भने समग्रतामा हेर्दाखेरि धेरै कमजोरी भएको छ, मलाई यस्तो लाग्दैन। भनेको शीर्ष नेताहरू चाहिँ ठिक छन्, तलका केही नेताहरू भ्रष्ट भएको कारणले, केही नेताहरूले राम्रोसँग काम नगर्न सकेको कारणले गर्दा त्यो दोष चाहिँ सम्माननीय प्रधानमन्त्रीको होइन होइन, मैले त्यस्तो पनि भनेको होइन। अब भनिन्छ नि नेपालीमा उखान नै छ, पानी र बानी माथिबाट आउँछ भनेर, माथिबाट बग्छ भनेर। सबै तलका पनि सबै गलत हुनुहुन्न, माथिका पनि सबै गलत हुनुहुन्न, तर व्यवस्थापकीय कुरामा त राजनीतिक नेतृत्व सँगसँगै प्रशासनिक नेतृत्व पनि जोडिन्छ। कति फेरि चाहेर नै नराम्रो गरिराख्नु भएको छ यसो भन्न खोजेको होइन, तर व्यवस्थापकीय कुरामा त काहीँ कतै सबै कुराको चाहिँ तादम्यता नमिलेका कारणले कमजोरी भइरहेको पनि त हुनसक्छ। मैले यो कुराप्रति सङ्केत गर्न खोजेको। ओके, भ्रष्टाचार त भएकै हो। भ्रष्टाचार भएको छ कि छैन भनेर हेर्ने निकाय त अख्तियार छ, अरू धेरै सुशासनसँग जोडिएका चाहिँ निकायहरू छन्। मैले चाहिँ तथ्यमा मैले यहाँ यसरी भ्रष्टाचार भयो भनेर अहिले भन्न सक्दिनँ। तर अरूले त भनिदिन्छन् नि भ्रष्टाचार गरिरहेछन् भनेर। तथ्यहीन कुरा बोल्नलाई, आधारहीन कुरा बोल्नलाई, प्रमाण नभइकन जति पनि आफूलाई लागेको कुरा गर्नलाई त हामी स्वतन्त्र छौँ, हामीले संविधानमा नै वाक स्वतन्त्रताको कुरा लेखेका छौँ। तर तथ्यहीन कुरा बोलेर समाजलाई भ्रमित बनाउने कुरा र नकारात्मक सन्देश सम्प्रेषण गर्ने कुरा चाहिँ हामी कसैले पनि नगरौँ। तथ्यका आधारमा बोलिएको छ भने म त सधैँभरि भ्रष्टाचारको चाहिँ विरुद्धमा छु। हामी हामी जहाँ देख्नुहुन्छ सहकार्य गरौँ र त्यस्ता भ्रष्टाचारीलाई कारबाही गर्नका लागि हामी एकजुट भएर अगाडि बढौँ न। भनेको त्यो जोसुकै होस्, भ्रष्टाचार भएको प्रमाणित भयो भने कारबाही हुनुपर्छ भनेर तपाईहरु सडक आन्दोलनै गर्नुहुन्छ? 1 सेकेन्ड पनि रोकिनु हुँदैन। सडक आन्दोलन मात्रै होइन, जस्तोसुकै कदम पनि चाल्न हामी तयार छौँ। भ्रष्टाचार त निरूपण गर्नुको विकल्प नै छैन। ओके, तर तपाईँ जस्ता म जस्ता युवाहरूले राजनीति भनेको फोहोरी खेल हो, राजनीतिमा केही पनि भविष्य छैन, राजनीतिले देशलाई दुर्गन्ध पारेको छ भनेर त आवाज उठाएको हो नि। त्यो राजनीति चाहिँ फोहोरी खेल होइन। युवाहरूले चाहिँ राजनीतिमा पनि प्रवेश गर्नुपर्छ अथवा राजनीतिलाई सपोर्ट गर्नुपर्छ, राजनीतिज्ञ व्यक्तिहरूलाई हेर्ने त्यो नजरिया परिवर्तन गर्नुपर्छ भन्ने जुन खाडल छ नि, त्यो खाडल पूर्णको लागि तपाईँहरू र तपाईँहरूको नेतृत्वले के गर्नुपर्छ? पक्कै पनि यो अहिले हाम्रो नयाँ पुस्तालाई चाहिँ राजनीति चाहिँ आकर्षणको केन्द्र बनाउन सकिरहेका छैनौँ। यो एकदम दुःखद कुरा हो।
र सँगसँगै फेरि मलाई चाहिँ के अनुभूति भएको छ भने पछिल्लो समय यो 1-2 वर्ष यताको समय अब चाहिँ राजनीतिमा युवाहरू जोडिँदै जान्छन् कि भन्ने पनि लागेको छ। त्यो कसरी भने हामीले 3 तहको सरकारको निर्वाचन सम्पन्न गरेर आज हामी जुन व्यवस्थामा अगाडि बढिरहेका छौँ त्यो व्यवस्थाले चाहिँ अब युवाहरूलाई तिमीहरूले गरेन भने कसले गर्छ भन्ने कुरामा झकझक्याउन थालेको छ। यसका लागि हाम्रो माथिल्लो नेतृत्वले अब चाहिँ समय सापेक्षित रूपमा विकासका योजनाहरूदेखि लिएर देश परिवर्तनका अरू विविध आयामहरूमा युवा पुस्ताहरू चाहिँ सचेततापूर्वक अगाडि जान्छन् है भन्ने कुरामा विश्वासका साथ त्यो जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ। र हाम्रो पुस्ताले चाहिँ अब हामीभन्दा पनि पछाडि आउने भाइ बहिनीहरूका लागि त्यो बाटो निर्माण गर्दाखेरि परिपक्वता सहितको बाटो निर्माण गर्नुपर्छ, जसका लागि कहीँ पनि राजनीतिप्रतिको खोट लगाउने ठाउँ नहोस्। जस्तो कि आज भइरहेको समस्या, हिजोको एउटा विशेष परिस्थिति थियो जति बेला चाहिँ अत्यन्तै धेरै सङ्घर्ष गर्नुभएको छ हाम्रा आदरणीय नेताहरूले। जति बेला उहाँहरूलाई समयको व्यवस्थापनको कुरादेखि लिएर शैक्षिक संस्थाहरूको चाहिँ उपलब्धताको कुरा धेरै कुराले समस्या परेको थियो। तर आजको पुस्ता ती सबै समस्याहरूको समाधानसहितको पुस्ता हो। त्यसकारणले राजनीतिक भनेको चाहिँ विशुद्ध रूपमा हामीले सेवाको रूपमा चाहिँ लिनुपर्छ र हामीले काहीँ न काहीँ पेसासँग जोडिनुपर्छ। अबको युवा पुस्ता भनेको आफै आफ्नो क्षमताका आधारमा सस्टेन हुने र राजनीतिलाई चाहिँ नीतिगत निर्माण गर्ने कुरामा एउटा सहयोगीको भूमिकामा मात्रै चाहिँ उसलाई व्यवस्था गर्ने, त्यो खालको नीति निर्माण गरेर त्यो खालको चाहिँ आधार बनाएर हामीले अगाडि जानुपर्छ। यति भयो भने अब आगामी समयमा युवा पुस्ताहरू पनि राजनीतिमा उत्तिकै आकर्षित भएर आउँछन् भन्ने मेरो चाहिँ विश्वास हो। ओके, तपाईँको अर्का अध्यक्ष प्रचण्ड जसले राजनीतिक नेतृत्व गरिरहँदाखेरि काँधमा बन्दुक बोकेर उहाँलाई जसले नेतृत्वमा पुर्याएका थिए ती मान्छेहरू भारतमा अल्पत्र पर्दाखेरि पछिल्लो समय आउँदाखेरि मैले त के पाएको छु त बन्दुक लडेर भनेर मलाई फोन आउँछ। यस्तो हो, अब त्यो एउटा आन्दोलन थियो। त्यति बेला प्रचण्ड कमलले नेतृत्व गर्नुभयो, त्यसमा हजारौँ नेपालीहरू सहभागी हुनुभयो। त्यही अनुसारको व्यवस्थापन हुने कुरा चाहिँ राजनीतिमा सबै व्यक्तिहरू नेतृत्वमा पुग्ने कुरा सम्भावना थिएन। केही चाहिँ बिचैबाट छोड्नुभयो, कति धेरैले चाहिँ अब शहीद हुनुभयो। त्यो आन्दोलनमा चाहिँ उहाँहरूले ज्यान गुमाउनुभयो र केही व्यक्तिहरू नेतृत्वमा पुग्नु भएको छ। तर प्रचण्ड कमलसँग हिजो थियौँ भनेर मात्रै होइन, आज चाहिँ नेपाल बाहिर रहनुभएका नेपाली नागरिकहरू जो समस्यामा परेका छन् ती सबैलाई त्यो समस्याको समाधानका लागि नेपाल सरकारले सहयोग गरिरहेको छ, गर्नुपर्छ। अब आज एउटा व्यक्तिसँग जोडेर मात्रै सबै समस्याको समाधान नखोजौँ र उहाँले हिजो के गर्नुभयो भन्ने कुराको जवाफ खोज्ने भन्दा पनि आजको समस्या समाधान गर्नका लागि आजको समय हो र आजको नेतृत्व सफल हुनुपर्छ। यो कुरामा अलि बढी हामीले झकझक्याउनुपर्छ होला। ओके, त्यसो भए अब युवाहरू त्यो फोहोरी राजनीति भन्छ नि, त्यो फोहोरी राजनीति चाहिँ कसरी रहेछ त? मलाई त फोहोरी लाग्दैन। मैले चाहिँ सुझबुझपूर्ण ढङ्गले नै म राजनीतिमा छु र मैले अघि मैले भनेका 2-3वटा कुराहरू जसका कारणले अब युवाहरूलाई राजनीतिमा चाहिँ आकर्षित गर्न सकिन्छ। अबको पुस्ताले गर्नुपर्ने योजना, अबको पुस्ताको चाहिँ जिम्मेवारी, अहिलेको समय सापेक्षित योजना अनुसारको कार्यान्वयनको चाहिँ रूपरेखा बनाउने कुरा र राजनीतिले नै सबै कुराको नेतृत्व गर्न सक्छ है भन्ने कुराको चेतना वृद्धि हुँदै गएको पछिल्लो समयमा अब फेरि राजनीतिमा युवाहरूको चाहिँ आकर्षण बढ्छ भन्ने मेरो चाहिँ विश्वास छ। ओके, ती युवाका लागि के गर्नुपर्छ? ती युवाका लागि त हामीले नीति निर्माण गर्ने कुरा नै हो। आज पनि किन भनेपछि पछिल्लो समय त रोकिएको छ कोरोनाको कारणले, लकडाउनको कारणले। तर विदेश जाने लहरको +2 सक्ने बित्तिकै, एसएससी सक्ने बित्तिकै मान्छेहरू विदेश जाने लहरको त व्यापक छ नि त। यस्तो हो, यो चाहिँ आज यो कोरोनाको कारण त छोटो समयको कुरा हो। अब लगभग अब कोरोनालाई एक खालको एडजस्टमेन्टको ठाउँमा हामी पुग्दैछौँ। जोखिमहरूलाई चाहिँ व्यवस्थापन गर्दै हामी आफ्नो काममा फर्किनुपर्छ भन्ने भइसकेको छ। र सँगसँगै विदेश चाहिँ जुनसुकै कामका लागि अध्ययन या
कामको सिलसिलामा विदेश जाने जुन युवाहरूको पङ्क्ति छ उहाँहरूलाई पनि रोक्नुपर्छ। अब चाहिँ जस्तो अध्ययन गर्न जाने कुराको चाहिँ निश्चितता होला, त्यसले राज्यले एउटा नीति बनाउनुपर्छ। नेपालमा नभएको जनशक्तिलाई चाहिँ जनशक्तिका लागि अध्ययनमा पठाउने हो भने पनि निश्चित समय पश्चात अध्ययन गरिसकेर नेपालमा आएर नै काम गर्ने कुराको व्यवस्थापन त्यो खालको योजना अनुरूप पठाउनुपर्छ र अन्य सामान्य विषयका लागि, सामान्य ज्ञानका लागि जो नेपालमा उपलब्ध छ त्यसका लागि चाहिँ नेपालमै पढ्ने वातावरण बनाउनुपर्छ। त्यो सँगसँगै जोडिने कुरा चाहिँ रोजगारको सम्भावनाको कुरा हो। आजको हामीले बनाएको सरकारको योजना नीति हेऱ्यौँ भने अब हामी नेपालमा भएका युवाहरूलाई जो कामसँग जोडिने उमेर समूह छ त्यसले चाहिँ हामी आफै रोजगारसँग जोडिन्छु भन्दाखेरि कामविहीन भएर बस्नुपर्छ यस्तो लाग्दैन मलाई। ठिक छ, त्यो त स्थायी सरकार छ 5 वर्षको लागि होला, तर त्यो योजना बना छ भनेर चाहिँ हामी जस्तो युवाले कसरी पत्याउने? युवाले नै हो सबभन्दा बढी पत्याउने त। अब यो चाहिँ एउटा उमेर समूह कटिसकेका चाहिँ ज्येष्ठ नागरिकहरूले पत्याउने कुराको अर्थ छैन। आज हामीले अहिलेसम्म त धेरै नेताहरूले ढाँटेर त्यो स्थानमा पुगे, त्यस कारणले गर्दा तपाईहरुले योजना बनाउँदै राम्रो काम गर्न खोज्दै पनि युवाहरूले साथ नदिएको अवस्था छ। त्यही भएर त्यो युवाहरूले चाहिँ कसरी साथ दिनुपर्छ, कसरी लाग्नुपर्छ तपाईको? अब हामीले चाहिँ हामी सचेत युवा, हामी युवाको प्रतिनिधित्व गर्छौं भनिरहँदाखेरि हामीले देशप्रति कति जवाफदेही भएका छौं, एउटा नागरिकको पनि त जिम्मेवारी त हुन्छ नि, त्यो पनि एउटा कुरा हो। अर्को कुरा चाहिँ के हो भने हामीले राष्ट्रिय योजना अन्तर्गतका योजनाहरू अध्ययन गर्ने कि नगर्ने, हाम्रा आवश्यकताहरूको आवश्यकताको चाहिँ समाधान खोजी गर्ने कि नगर्ने, त्यो पनि अर्को विषय हो। आज सरकारले चाहिँ युवाहरूलाई नै लक्षित गरेर कृषि आधुनिकीकरण परियोजना प्रधानमन्त्री कार्यालय अन्तर्गत नै सञ्चालन गरेको छ। सँगसँगै त्यो युवाहरूलाई परिचालन गर्न, श्रमसँग जोड्न, त्यो योजना तालिमहरू प्रदान गर्नका लागि आज युवा परिषद निर्माण गरेको छ। यो लगायत अरू विभिन्न ठाउँमा श्रम मन्त्रालय अन्तर्गत चाहिँ श्रमसँग जोडिने विभिन्न योजनाहरू निर्माण गरेका छन्। आजका अधिकांश मन्त्रालयहरू र प्रधानमन्त्री कार्यालय अन्तर्गतका पनि योजनाहरू चाहिँ युवा लक्षित कार्यक्रमिक योजनाहरू छन्, जुन चाहिँ नेपालमा भएका युवाहरूलाई लक्षित गरेर बनाइएको छ। त्यसलाई हामीले प्रयोग गर्नका लागि हामी कति तयार छौं त? अब कमजोरी मात्रै देखाउने, हामी आफू चाहिँ कुनै कुरा कामको लागि तयार नहुने हो भने चाहिँ समाधान हुँदैन। होइन भने आज तपाईसँग आर्थिक अभावका कारणले पनि तपाईँ कुनै काम गर्न रोकिनुपर्ने अवस्था छैन। नेपाल सरकारले नै एकदम कडाइका साथ तपाईको शैक्षिक प्रमाणपत्र धितो राखेर समेत ऋण प्रवाह गर्ने कुराको चाहिँ व्यवस्थित योजना बनाइसकेको छ। त्यति मात्रै होइन, तपाईले एउटा तहसम्मको शैक्षिक योग्यता प्राप्त गर्नु भएको छैन भने विभिन्न कति 3 महिना, 6 महिना, 18 महिनासम्मका तालिमहरू तपाईलाई प्रदान गरेर रोजगारसँग जोडिने कुराको सम्भावना पनि उत्तिकै पर्याप्त रूपमा हामीसँग छन्। त्यसकारणले हामीसँग भएका हाम्रो देशभित्रका रोजगारसँग जोडिने सम्भावनाका क्षेत्रहरू पहिचान गरेर हामी तयार भयौँ भने आज कोही पनि व्यक्ति बेरोजगार छु भनेर बस्नुपर्ने अवस्था छ, मलाई चाहिँ यस्तो लाग्दैन। ओके, तपाईको पार्टी अध्यक्ष प्रचण्डजीले चितवनमा पुगेर हाम्रो पार्टी फुट्दैन, त्यसमा कोही पनि आत्तिनु पर्दैन भनेर भाषण त गर्नुभयो। अब प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ कि पर्दैन, अध्यक्षबाट राजीनामा दिनुपर्छ कि पर्दैन? पार्टी फुट्दैन, पार्टी नफुटेपछि कोही पनि व्यक्तिले राजीनामा दिनु पर्दैन। फेरि कस्तो हो भने हाम्रो पार्टी चाहिँ दुईटा पार्टीहरू एक भएको हो। पार्टीको महाधिवेशन गर्दा नहुँदाका समयसम्म दुईटा पार्टी अध्यक्षको चाहिँ समझदारीमा पार्टीलाई अगाडि बढाउने भनेर प्रष्ट रूपमा लिखित सहमति नै भएको छ। त्यो हामी सबैले मानेका छौँ, यानि कि पार्टी एकताको डकुमेन्टले त्यो भन्छ। त्यसकारणले आजको विषय छलफलै गर्नुपर्ने कुरा नै टुङ्ग्याउनुपर्छ कि भन्ने सोच्नुभयो होला प्रचण्ड कमलले, त्यसकारणले त्यो भन्नुभएको हो। त्यसकारणले अब बैठकमा आएका छलफलका विषयका आधारमा राजीनामा दिने कुरा पनि हुँदैन र पार्टी फुट्ने सम्भावना पनि छैन। भनेको अब यथावत केपी शर्मा ओली प्रधानमन्त्री नै रहनुहुन्छ? पक्कै पनि, यसको त विकल्पै छैन अहिलेलाई। भनेको केपी शर्मा ओलीको विकल्प प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल कोही पनि हुन सक्दैन? अहिलेको समयको लागि प्रधानमन्त्री परिवर्तन गर्ने कुराको विकल्प छैन। त्यो चाहिँ प्रधानमन्त्री परिवर्तन हुने, सरकार परिवर्तन हुने या नेतृत्व परिवर्तन हुने यो कुनै सम्भावना छैन। कारण? हजुर, कारण? यसका कारण
कारणहरू त प्रशस्त छन्। सबभन्दा बलियो कारण र प्रमुख कारण भनेको हिजोको निर्वाचनको जनमत चाहिँ स्थायी सरकारका लागि थियो। सबैभन्दा माथि चाहिँ जनता हुन्छन् र जनताले दिएको म्यान्डेट पुरा गर्नका लागि आजको सरकार बनेको छ। हाम्रो पार्टी चाहिँ त्यही म्यान्डेटका आधारमा जनमत प्राप्त पार्टी हो। त्यसकारणले जनताको भावना अनुरूप निर्माण गरेको यो सरकार परिवर्तन गरेर फेरि पनि जनताको मतमाथि बेइमानी गर्ने अधिकार हामी कसैलाई पनि छैन। भनेको तपाईँ आफै भन्नुहुन्छ युवा पुस्ताले नेतृत्व हस्तक्षेप गर्नुपर्छ, अब युवाहरू देश चलाउनुपर्छ भन्नुहुन्छ। त्यसको समय चाहिँ कहिले आउँछ? नेतृत्व हस्तक्षेप गर्ने भनेको हाम्रा निश्चित समयहरू हुन्छन्। हामी निश्चित एउटा चाहिँ अनुशासनभित्र रहनका लागि र एउटा नियमभित्र रहनका लागि हामीले हाम्रा पार्टी हाम्रा सङ्गठनहरूमा विधानको व्यवस्था गरेका हुन्छौँ। हामीले बेमौसमको बाजा बजाएर नाच्न थाल्यौँ भने त्यो कुराको कुनै लय ताल सुरको कुनै अर्थ हुँदैन। त्यसकारणले हामीले महाधिवेशनका लागि अनुरोध गरेका छौँ, अपिल गरेका छौँ, झकझक्याएका छौँ। यो चाहिँ पार्टी एकता पश्चात महाधिवेशन जतिसक्दो चाँडो गर्नुपर्छ भनेर हामी सबै आफ्नो ठाउँबाट लागिरहेका छौँ। पार्टी महाधिवेशनबाट हामीले नेतृत्वका लागि हस्तक्षेप गर्ने आफ्ना ठाउँहरू हुन्छन्, तर महाधिवेशन पनि नआउँदै र अन्य कुनै निर्वाचनको पनि सम्भावना नहुँदै समय नपुग्दै हामीले व्यक्तिगत विषयमा छलफल गर्ने कुरा पार्टी जीवनका लागि पनि र देशका लागि पनि यो राम्रो हुँदैन। ठिक छ, तपाईँले भन्नुभयो स्थायी सरकार 5 वर्षको लागि हुनुपर्छ। जनताले पनि त्यसकै लागि बहुमत, दुईटै बहुमत, झन्डै दुईटै बहुमत दिएर पठाएका छन्। अब 5 वर्ष पछाडि चाहिँ अबको भावी प्रधानमन्त्री तिनै अनुहार दोहोरिनुपर्छ भन्ने हो कि नयाँ पुस्ताबाट नयाँ अनुहार चाहिँ प्रधानमन्त्री बन्नुपर्छ? 5 वर्ष पछाडिको चाहिँ अब नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने नै हो। त्यसमा पनि फेरि नयाँ पुस्ताको व्यक्ति मात्रै भएर भएन। योजनासहितको देश निर्माणको चाहिँ एउटा सङ्कल्पसहितको व्यक्ति अबको समयको माग हो। यसरी नै हामी अगाडि जान्छौँ होला। त्यो चाहिँ अब अझ केही समय बाँकी छ। हामीले त्यो अनुसारको योजना सम्पन्न नेतृत्वका रूपमा यही हो भनेर व्यक्ति भन्ने भन्दा पनि नयाँ पुस्ता जसले चाहिँ यो देश निर्माणको सङ्कल्पलाई प्रतिबद्ध रूपमा अगाडि लिएर आउँछ उसले नै देशको नेतृत्व गर्छ। त्यस्तो युवा छन् नेकपाभित्र? पक्कै पनि धेरैजना हुनुहुन्छ। त्यसमा कसले बढी कसले कम कसले कति भन्ने कुरा चाहिँ त्यो पार्टीले पनि फैसला गर्ने विषय होला र व्यक्तिको आफ्नो क्रियाशीलता र सक्षमतामा पनि धेरै कुरा फरक पर्छ। वामदेव गौतमजीले त पहिले कार्यक्रममा भन्नुभएको थियो अब हामी जस्तो बुढाहरू सल्लाह दिएर बस्ने हो, अब नयाँ नेतृत्वले देश हाँक्नुपर्छ भनेर त भनिसक्नु भएको छ। पक्कै पनि यो एकदमै स्वागत योग्य र एकदमै सम्मान योग्य चाहिँ अभिव्यक्ति हो जसलाई हामी सबैले सम्मान पनि गर्नुपर्छ। र यसरी उहाँहरूले गर्नुभएको यस्ता खालका अभिव्यक्तिले नै हामीलाई अझ बढी ऊर्जाशील पनि बनाउँछ र हामी तयार हुनका लागि त्यो चाहिँ हामीलाई ऊर्जा नै थपेको छ, हौसला प्रदान गरेको छ। यस्ता कुरा फेरि पछि आएर फेरि प्रधानमन्त्री बन्नुपर्छ भनेर उहाँ नै लाग्नुहुन्छ होइन? त्यो पनि छ। यो चाहिँ यस्तो हो, अब समय अनुसार विभिन्न घटनाक्रमका समयमा दिएका अभिव्यक्तिहरू त्यो सधैँभरिका लागि स्थायी कुरा हुन् भनेर बुझ्न हुँदैन। भनेको अबको 5 वर्षको लागि स्थायी सरकार कायम राख्नको लागि प्रधानमन्त्रीको विकल्प खोज्नु हुँदैन र अहिले सरकार परिवर्तन गर्ने कुराको चाहिँ छलफल गर्नु हुँदैन। भनेको अब प्रधानमन्त्री पदमा बसिरहनु मात्रै उपयुक्त नहोला, देशको लागि पनि त काम गर्नुपर्छ भन्ने होला नि। देशको लागि काम गर्नका लागि प्रधानमन्त्री हुनुभएको हो, पदका लागि चाहिँ व्यक्ति पठाइएको होइन नि। देशको लागि काम गर्ने व्यक्ति नै प्रधानमन्त्री हुन्छ। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँहरूलाई पनि यो सञ्चार माध्यममा मेरा भनाइहरू राख्न दिनुभएकोमा, यो छलफलका लागि, कुराकानीका लागि तपाईँलाई पनि धन्यवाद।